Santi ujarin kai nama, bisu santi nama nama, jangan dua durasikan istri garbata, aja hari ini garbata bisu santi nama tahu nama, aja Sri Om Prabhu bisu santi nama tahu nama, Sri Adi Om Prabhu. तपाईको शुभ नाम मेरो नाम निमा लामा आज यस सिङताम अन्तर्गत मटधुरा गाउँ समाजमा जुन चाहिँ पूजा भइरहेको छ यो केको निम्ति गर्नु भएको होला यो आज हाम्रो मटधुरा सिङताम चिया बगान मटधुरा जागृति समाज द्वारा यो पूजा चाहिँ आयोजन गरिरहेका छौ यो चाहिँ के कारणले गरेको हो भन्दाखेरि चाहिँ हामीको गाउँ घरमा धेरै नै यस्ता अशुभ कार्यहरू नराम्रो नराम्रो घटनाहरू भएको कारणले गर्दाखेरि यो पूजा धेरै अघिदेखि नै गर्नुपर्ने हुनाको कारणले गर्दाखेरि धेरै यो जोखानाहरू फुट्याउने इत्यादि के जाति जनपाहरूले बाहुनहरूले यस्तो किसिमको यहाँको घटनाबारेमा चाहिँ यस्तो पूजा तपाईँहरूले एकदमै आह्वान गर्नैपर्छ भन्ने उहाँले भन्नुभएको हुनाको कारणले गर्दाखेरि यसपालि भने हाम्रो यो पूजा गर्ने एउटा संयोग जुटेको हुनाको कारणले गर्दाखेरि आज लामाद्वारा बौद्ध धर्मको माध्यमबाट लामाद्वारा पनि यो पूजा सम्पन्न भइरहेको छ पण्डितद्वारा पनि सम्पन्न गरिरहेका छौँ अनि माता पनि ल्याएर माताद्वारा पनि यो पूजाहरू गरिरहेका छौँ यसरी यो पूजा गर्नाले धेरै शान्ति हुन्छ भन्ने सबैको एउटा विश्वास भएको हुनाको कारणले गर्दाखेरि यो पूजा आज सम्पन्न गरिरहेका छौँ शुभ नाम मेरो रामप्रसाद राई हो समाजको नाताले जुन चाहिँ यो पूजा भइरहेछ यसमा के भन्नुहुन्छ म समाजको सल्लाहकारको नाताले चाहिँ म के भन्न चाहन्छु यो गाउँमा चाहिँ धेरै अघिदेखि नै यसो विभिन्न नराम्रो घटनाहरू जुन घटेको थियो है त्यो चाहिँ अब कसरी हुन्छ त्यसलाई रोकथाम गर्नु अलिकति गाउँमा शान्ति ल्याउनुको लागि चाहिँ यसरी होम यज्ञहरू गर्नुपर्छ भन्ने हुनाले चाहिँ यो हामीले धेरै देखेको हामीले उयो गरे तापनि कतिवटा कारणले बाधाहरू भएकोले गर्दाखेरि चाहिँ तर पछाडि गएर हामीले यो चाहिँ एक हप्तामै यो हामीले यो आजको यो पूजा आयोजन गर्न सक्यौँ जुन चाहिँ हामीले अब के अरे हाम्रो लामा गुरु धर्मगुरु अथवा पण्डित माताहरूद्वारा चाहिँ हामीले यो गर्न सक्यौँ यसमा चाहिँ एकदमै यो सम्पूर्ण गाउँवासीको ठुलो योगदान छ है यो हामीले गाउँलाई गाउँभित्र मात्रै हामी 80 घर गाउँ घर छौँ त्यो 80 घरलाई लिएर हामीले यो गर्न सक्यौँ र सबैको एकदमै राम्रो स्वइच्छाले सबैले यसमा सहयोग गर्नुभयो कसैले के अरे चामल कसैले तेल कसैले दाल कसैले आलु कसैले फलफुल दुध चिनी सबै हामीले प्राय सामानहरू किन्नु परेन अनि पैसाहरूको लागिलाई पनि हामीलाई कुनै खाँचो परेन एकदमै सबैले एकदमै नहुनेले पनि उनीहरूले एकदमै हामीले चिताएको भन्दाखेरि पनि उनीहरूले राम्रो प्रकारले हामीलाई यसरी दान दिएर उनीहरूले एकदमै हाँसी खुसी एकदमै सबैको स्वइच्छाले यसरी दिएर है आगामी सालहरूमा पनि यसरी नै के अरे अझै गाउँवासीले है हामीलाई यसरी नै सहयोग दिन्छ भनेर अब हामीलाई पूर्ण आशा छ र उहाँहरूको पनि वचन छ अब हामी आउने सालहरू पनि यसरी योभन्दा भव्य हामीले एउटा शान्ति योग गर्नुपर्छ यो विश्वलाई नै शान्ति होस् भनेर अहिले यो जुन चाहिँ विश्वमा नै यो कोरोनाको COVID-19 को प्रकोप छ है यसलाई पनि रोकथाम होस् कसैलाई को गाउँघरमा झगडा नहोस् होइन हाम्रो यो सिन्तममा मात्रै होइन हाम्रो यो सम्पूर्ण देशमा नै शान्ति छाओस् राम्रो भएर जाओस् सबैको उन्नति भएर जाओस् सबैको प्रगति भएर जाओस् भन्ने मनोकामनाहरू उद्देश्यहरू लिएर आज यो हामीले यो होम यज्ञहरू गरिरहेका छौँ है सबै धर्मगुरुहरू गुरुहरूद्वारा भनी यो आज हामीले यो लगाइरहेका छौँ र यसमा हामी धेरै खुसी छौँ र यसमा हामीले सबैलाई के अरे उयो दिँदै है यो च्यानललाई पनि हामीले यो तपाईँहरू यसरी आफ्नो 10 काम छोडेर भए पनि यो आज हाम्रो यो पूजा समारोहलाई कभरेज गरिदिनु आइदिनु भयो र च्यानललाई पनि हामी
समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिँदछु।